केही समय अगाडिको एपिसोडमा बेटा त बेटा बाफ रे बाप देखाएका थियौं। आजको श्रृंखला पनि त्यही एपिसोडको निरन्तरता हो। तर यो एपिसोडमा भने केही रोचक र केही घोचक प्रसंगहरू छन्। बाह्र बजे रिजल्ट बाँड्ने भनेको दुई बजीसम्म लिन आउँदैनन्। क्लासमा नि सधैँ लास्ट, होमवर्क बुझाउन नि सधैँ लास्ट हुन त गरेर बुझाओस्। यो पनि कम्प्लेन नै हो। अरूबाट त हाल्छन् भन्ने त आशा पनि छैन नि। अरू विद्यार्थी कति डिसिप्लिन छन्। अर्को सुनाउनु, तपाईँहरूको छोरा एकदमै बदमास छ हेर्नु म्याम, होइन? आइएम सो सरी टु से, तर एकदमै बदमास छ। तपाईँले एकछिन तिमी नबोल त म बोल्दैछु त। त्यस्तो गर्ने हो, त्यति धेरै बदमासी त हुने होइन नि त म्याम। मेरो छोराको त यो नेचुरल ट्यालेन्ट हो। गुड छोरा, गुड। अरू भन्नुहोस्। बाउ खराब होला भनेर आमा बोलाएको, आमा नि यस्तो पारा। ज्यान त जोगाउनु पर्यो नि म्याम। ज्यान जोगाउने भन्दै नि खोज्दै हिँड्ने त होइन नि त फेरि म्याम। तपाईँ यस्तो यो वाहियात कुराहरू नगर्नु, अरू अरू कुरा भन्नुहोस्। तपाईँहरूको एकदमै परिवारमै प्रब्लम देखेँ मैले। हेर्नु अब हेर्नुहोस्, त्यो भनेको एकदम राम्रो कुरा। तिमी एकछिन उता जाऊ त। अरे माखी चुमी। Subisu Internet. Subisu, gig fiber, exceeding expectations.